के तपाईँ वा तपाईँका पुर्खाहरू अर्को देशबाट आएको कारणले गर्दा मानिसहरूले तपाईँलाई नराम्रो व्यवहार गरेको जस्तो लाग्छ? तपाईँ वा तपाईँको परिवार अरू ठाउँबाट आएको कारणले गर्दा तपाईँलाई घर भाडामा लेनदेन गर्न वा घर किनमेल गर्न समस्या परेको थियो, अर्थात् समस्या परेको छ, अथवा तपाईँ वा तपाईँको परिवार संयुक्त राज्य अमेरिकामा जन्मनु भएको थिएन वा नजन्मेको कारणले गर्दा के तपाईँलाई आफ्ना छिमेकीहरूसँग समस्या परेको छ? यस भिडियोले तपाईँका अधिकारहरू र तपाईँका ती समस्याहरूको बारेमा के गर्न सक्नुहुन्छ भनेर वर्णन गर्दछ। भ्रमण कानुनी सहायताले भ्रमणमा बस्ने मानिसहरूलाई निशुल्क कानुनी सेवा अर्थात् मद्दत प्रदान गर्दछ। अरू धेरै कानुनी समस्याहरूको बारेमा जान्नको लागि तपाईँले हामीलाई कल गर्न वा हाम्रो वेबसाइटमा हेर्न सक्नुहुन्छ। आज हामी राष्ट्रिय मूलको कारणले हुने आवास भेदभावका बारेमा र मद्दत कसरी पाउने भन्ने बारेमा कुरा गर्नेछौँ। लौ हामी आवास भेदभावका बारेमा कुरा गरौँ। संयुक्त राज्यमा यस्ता कानुनहरू छन् जसले तपाईँलाई आफ्ना केही खास चिजहरूका कारणले गर्दा हुने भेदभावबाट जोगाउँदछ। तीमध्ये एउटा तपाईँको राष्ट्रिय मूलको कारण पर्दछ। संयुक्त राज्यमा मानिसहरूले तपाईँ आउनुभएको देश वा राष्ट्रका आधारमा अथवा तपाईँका बुबा आमा वा पुर्खाहरू आउनुभएको देश वा राष्ट्रका आधारमा तपाईँका घरहरूमा अर्थात् आवासहरूमा भेदभाव गर्नु गैर कानुनी हुन्छ। यसलाई राष्ट्रिय मूलको भेदभाव भनिन्छ। यदि कसैले तपाईँसँग तपाईँको वा तपाईँको परिवार आएको देशको कारणले भिन्न व्यवहार गर्दछ भने त्यो राष्ट्रिय मूलको विभेद वा भेदभाव हो। वास्तवमा तपाईँ वा तपाईँको परिवार अर्को देशबाट नआए पनि यदि कसैले तपाईँसँग फरक व्यवहार गर्दछ किनभने उनीहरू सोच्दछन् कि तपाईँ वा तपाईँको परिवार अर्को देशबाट आउनुभएको होला भनेर, त्यो पनि राष्ट्रिय मूलको भेदभाव वा विभेद भनिन्छ। राष्ट्रिय मूलको भेदभाव कस्तो देखिन्छ? यस्तो लाग्न सक्छ कि कसैले तपाईँलाई घर बेच्न अस्वीकार गर्यो किनकि तपाईँ वा तपाईँको आमा बुबा आप्रवासी हुनुहुन्छ, वा एक घर मालिकले तपाईँको लागि अन्य भाडामा बस्ने मानिसहरूलाई भन्दा फरक नियमहरू बनाउँछ, वा छिमेकीले तपाईँलाई सताइरहेका हुन्छन्। यहाँ त्यस्ता खालका केही उदाहरणहरू छन्। जब एउटा छिमेकीले तपाईँको जातीयताको बारेमा वा तपाईँ आउनुभएको संसारको वा देशको बारेमा धेरै खराब कुरा गर्दछ वा भन्दछ भने त्यो आवास भेदभाव हुन्छ। एउटा रियल्टरले तपाईँलाई कुनै छरछिमेकमा बस्न निरुत्साहित गर्दछ किनकि उसको विचारमा तपाईँ त्यो छिमेकीमा बस्ने मानिसहरूसँग फिट हुनुहुन्न भन्दछ वा स्तर मिल्दैन भन्दछ भने त्यो आवास भेदभाव हो। जब एक घर मालिकले तपाईँलाई बताउँछ कि तपाईँले आफ्नो तिब्बती प्रार्थना झन्डा झुन्डाउन सक्नुहुन्न भन्छ तर अन्य मानिसहरूलाई क्रिस्चियनको सजावट झुन्डाउन दिन्छ भने त्यो आवास भेदभाव हो। यदि तपाईँको घर मालिकले तपाईँलाई परम्परागत खाना पकाउन रोक लगाउँछ वा तपाईँ अथवा तपाईँको परिवारले आफ्नो देशबाट ल्याएको वा आफ्नो देशबाट आएको खानाको एक प्रकारलाई रोक्न खोज्यो भने त्यो आवास भेदभाव हो। यी मध्ये कुनै उदाहरणहरू के तपाईँको जीवनमा घटेको छ? के तपाईँसँग अरू कुनै प्रश्नहरू छन्? हामीलाई कल गर्नुहोस्, हाम्रो कुनै एक कार्यालयमा आउनुहोस् वा हाम्रो वेबसाइटमा मद्दतको लागि सोध्नुहोस्। यदि तपाईँलाई एउटा दोभाषे आवश्यक परे हामी तपाईँलाई एक निशुल्क दोभाषे सेवा दिन्छौँ। सहयोगका लागि हामीलाई कल गर्नुहोस्। के तपाईँलाई दोभाषे चाहिन्छ? हामीलाई भन्नुहोस् तपाईँ कुन भाषामा बोल्नुहुन्छ। हामी तपाईँलाई एक निशुल्क दोभाषे दिन्छौँ। हामी तपाईँलाई तपाईँको समस्याको बारेमा सोध्नेछौँ। समस्या के हो, कोसँग छ र तिनीहरूको नाम र फोन नम्बरको बारे सोध्नेछौँ। हामी तपाईँको नाम पनि सोध्छौँ, तपाईँ कहाँ बस्नुहुन्छ र तपाईँसँग को को बस्दछ भनेर सोध्नेछौँ, वा तपाईँ हाम्रा कार्यालयहरूमध्ये कुनै एक कार्यालयमा हामीलाई भेट्न आउन सक्नुहुन्छ। भर्मन्टमा हाम्रा 5 वटा कार्यालयहरू छन्।
तपाईले हाम्रो वेबसाइटमा तपाईको नजिकको कार्यालय पाउन सक्नुहुन्छ। तपाईले हाम्रो वेबसाइटमा पनि मद्दत लिन सक्नुहुन्छ। यहाँ तपाईले विभिन्न कानुनी समस्याहरूको बारेमा धेरै सिक्न सक्नुहुन्छ। हामीसँग कानुनी समस्याको बारेमा लेख र भिडियोहरू छन्। तपाईले मद्दतको लागि अनलाइन मार्फत पनि आवेदन दिन सक्नुहुन्छ। हाम्रो फोन नम्बर हो 1-800-889-2047 हो। फेरि पनि हाम्रो फोन नम्बर 1-800-889-2047 हो। सङ्घीय सरकारको आवास तथा सहरी विकास विभागले हाम्रो कामको लागि पैसा खर्च गर्दछ।